नमस्कार साथीहरु, यहाँलाई स्वागत छ हाम्रो युट्युब च्यानल स्मार्ट हेल्प नेपाल 2.0 मा। साथीहरु, मैले तपाईँहरूको लागि नयाँ च्यानल बनाएको छु। तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गरेर मलाई सहयोग गरिदिनु होला र भिडियो यो च्यानलको राम्रो लाग्छ तपाईँहरूलाई भने तपाईँहरूले यो च्यानललाई पहिल्यै सहयोग गर्नुहोला सब्सक्राइब गरेर, र भिडियो राम्रो लाग्छ भने लाइक गरिदिनु होला। र मेरो मेन च्यानल हेर्न सक्नुहुन्छ, यो रहेको छ। तपाईँहरूले मेन च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने त्यो च्यानललाई पनि सब्सक्राइब गरिहाल्नु होला। हेर्न सक्नुहुन्छ, यहाँ धेरै इन्फर्मेटिभ भिडियोहरू रहेको छ। यस्तै भिडियोहरू मैले तपाईँहरूको लागि एउटा नयाँ च्यानल खोल्छु, यो च्यानलमा पनि तपाईँहरूको लागि पोस्ट गर्नेछु। त्यसैले तपाईँहरूले सब्सक्राइब गर्न नभुल्नु होला। र अब लाग्यो आफ्नो भिडियोतर्फ। साथीहरू, आजको भिडियोमा मैले तपाईँहरूलाई बताउने छु भाइनेट एप्लिकेसनको सबै सेटिङहरूको बारेमा। हेर्न सक्नुहुन्छ, भाइनेट एप्लिकेसन मैले इन्स्टल गरिसकेको छु। तपाईँहरूले यहाँबाट ओपन गर्नुहोला र पहिला तपाईँहरूले कस्टमर आइडी दिएर तपाईँहरूले यसमा साइन इन गरिहाल्नुहोला। मैले यहाँ लगइन गरिसकेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ लगइन भइसकेको छ र सबै डिटेलहरू मेरो यहाँ बताइरहेको छ। र सुरु गर्नेछु मैले तपाईँलाई होम सेटिङबाट। हेर्न सक्छु, फर्स्टमा यहाँ दिएको छ आफ्नो नाम रहन्छ, त्यसपछि कस्टमर आइडी, र माथि नोटिफिकेसनमा क्लिक गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ नोटिफिकेसन आएको छ केही भने त्यो हेर्न सक्नुहुन्छ। र फर्स्टमा हेर्न सक्छ रिफर एन्ड अर्न अफर रहेको छ माथि, त्यसमा क्लिक गरेर तपाईँहरूले रिफर गर्न सक्नुहुन्छ आफ्नो साथीलाई। र रिफर गरेपछि तपाईँहरूले उहाँहरूले इन्टरनेट कनेक्सन यदि लगाउनुहुन्छ भने एक महिना तपाईँहरूले फ्री इन्टरनेट युज गर्न सक्नुहुन्छ, त्यो कुरा रहेको छ। र रिफरल तपाईँहरूलाई एड गर्नको लागि यहाँ एड रिफरलमा क्लिक गर्नुहोस्, त्यसपछि नाम दिनुहोस्, फर्स्ट नेम, लास्ट नेम, मोबाइल नम्बर दिनुहोस्, एड्रेस दिनुहोस्, कन्ट्याक्ट नम्बर दिनुहोस्, त्यसपछि इमेल दिनुहोस् र रिफरमा क्लिक गरिदिनुहोस्। हेर्न सक्नुहुन्छ, मैले पास्टमा रिफर गरेको थिएँ एकजनालाई र उहाँले रिफर एक्सेप्ट गर्नुभएछ, मतलब वाइफाई लगाउनुभएछ, मलाई एक महिनाको प्याकेज फ्रीमा आएको थियो। यस्तै तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। साथीहरू, अब कुरा गरौँ एक्सप्लोरर प्याकेजको। मतलब तपाईँहरूले प्याकेज हेर्न सक्नुहुन्छ यहाँबाट भाइनेटको कस्तो प्याकेजहरू रहेको छ, कति रेट छ। हेर्न सक्नुहुन्छ, 3 मन्थको 200 एमबिपिएसको इन्टरनेट ओन्ली प्याकेजको 3,300 रुपियाँ रहेको छ र 11,988 रहेको छ 12 महिनाको। र यो रहेको छ, यो मात्र इन्टरनेट प्याकेज, भ्याट जोडेको छैन। यसमा बाई नाउमा क्लिक गर्नुहुन्छ भने भ्याट जोडेर यहाँ इन्टरनेटको प्याकेजहरू बताउँछ। हेर्न सक्छ, भ्याट जोडेर हामीलाई 13,546 रुपियाँ पर्छ 200 एमबिपिएसको 1 सालको प्याकेजको। त्यस्तै कुरा रहेको छ। इन्टरनेट प्लस भाइ टिभीमा क्लिक गर्नुहुन्छ भने यहाँबाट हेर्न सक्नुहुन्छ 1200 रुपियाँ लाग्छ तपाईँहरूलाई 100 एमबिपिएस प्याकेजको। र बाई नाउमा क्लिक गर्नुहुन्छ भने भ्याट जोडेर सबै 13,560 रुपियाँ रहेको छ 1 सालको 100 एमबिपिएसको प्याकेजको यहाँ रहेको छ यो कुरा। त्यस्तै अरू अरू प्याकेजको बारेमा पनि जानकारी यहाँबाट लिन सक्नुहुन्छ। हेर्नुहोस् न, 200 एमबिपिएस 1 मन्थको 1400 रुपियाँ लाग्नेछ र 1 सालको त हेर्न सक्छ 13,788 रहेको छ र भ्याट जोडेर यहाँ 15,580 पुग्न जान्छ। त्यो कुराहरू तपाईँहरूले यहाँबाट प्याकेजलाई एक्सप्लोर गर्न सक्नुहुन्छ। त्यसपछि कुरा आउँछ यहाँ रिवार्ड पोइन्टको। रिवार्ड पोइन्ट भनेको यो रहेको छ, तपाईँहरूले इन्टरनेट रिचार्ज गर्नुभएछ, तपाईँहरूले बढी दिनदेखि भाइनेटलाई युज गर्नुभएछ, त्यसको बापत तपाईँहरूलाई पोइन्ट दिन्छ रिवार्ड पोइन्ट, त्यही रहेको छ यो। त्यसपछि हेर्न सक्छ यहाँ कस्टमर आइडी बताएको छ कति छ, त्यसपछि 331 दिनमा हाम्रो रिचार्ज खत्तम हुनेछ त्यो यहाँ बताइरहेको छ, एक्सपायर हुनेछ 2024 1 महिना 28 तारिकको, त्यो कुरा यहाँ बताएको छ। इङ्ग्लिस डेट नै यहाँ रहेको छ, नेपाली हुँदा राम्रो हुने थियो। र हाम्रो प्याकेज नेम यहाँ रहेको छ फाइबर होम लाइट 100 एमबिपिएसको 2 टिभी रहेको छ हाम्रो प्याकेजमा, र 100 एमबिपिएस डाउनलोड र 100 एमबिपिएस अपलोड रहेको छ हाम्रो वाइफाईको प्याकेज। यस्तै तपाईँहरूले पनि चेक गर्न सक्नुहुन्छ आफ्नो वाइफाईको प्याकेज कति रहेको छ। र यहाँ राउटर सेटिङमा क्लिक गर्नुहुन्छ भने यहाँबाट राउटर सेटिङहरू तपाईँहरूले एक्सेस गर्न सक्छ, त्यो कुरा मैले तपाईँहरूलाई एकछिनमै बताउँदैछु। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ डाटा युसेजको कुरा रहेको छ, र यहाँ सो ग्राफमा क्लिक गर्नुहुन्छ भने यहाँबाट ग्राफ हेर्न सक्नुहुन्छ, करेन्ट डाउनलोड हेर्न सक्छ। अहिले हाम्रो वाइफाईबाट 10 एमबिपिएसको डाटा गइरहेको, मतलब 10 एमबिपिएसको स्पिडले सबै डिभाइस मिलाएर स्पिड लिइरहेको छ हाम्रो वाइफाईबाट, त्यो यहाँ कुरा बताइरहेको छ। र डाटा युजमा तपाईँहरूले यो एरोमा क्लिक गर्नुहुन्छ भने यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले कति डाटा युज गर्नुभएछ हरेक दिन, अथवा तपाईँहरूले महिनामा कति युज गर्नुभएछ, सबै कुरा यहाँ हेर्न सक्छ। हेर्न सक्छ, मैले 1 मार्चको 94 जिबी युज गरेको छु, 2 मार्चको 93 जिबी, यस्तै युज गरिरहेको छु। साथीहरू, यस्तै तपाईँहरूले अरू दिनको डाटा प्याकेज पनि हेर्न सक्छ कि कति तपाईँहरूले युसेज गर्नुभएछ, युज गर्नुभएछ वाइफाई। फिल्टरमा क्लिक गरेर तपाईँहरूले यहाँबाट फेब्रुअरी जनवरी सबै हेर्न सक्नुहुन्छ र एप्लाई गर्न सक्नुहुन्छ। अहिले यसमा केही इरर आएको छ, एपमा केही बग हेर्न सक्नुहुन्छ, नो डाटा एभाइलेबल बताएको छ। योभन्दा पहिले मैले गरेको थिएँ, यहाँ हेराइरहेको थियो सबै डाटा युसेज, यसलाई ओके गरिदिनुहोस्। त्यसपछि यहाँ हेर्न सक्छ वन भाया टिभी कनेक्टेड विथ दिस युजर बताएको छ, यहाँ क्लिक गर्नुहुन्छ भने म्याक एड्रेस राम्रो छ तपाईँहरूको भाया टिभीको र कति दिनमा एक्सपायर हुनेछ त्यो कुरा बताउँछ। र यहाँबाट तपाईँहरूले न्यू कनेक्सन गर्न सक्नुहुन्छ भाया टिभीको, र यहाँबाट नयाँ कनेक्सन पनि लिन सक्नुहुन्छ। अर्डर नाइमा क्लिक गर्नुहुन्छ भने यति पैसा लाग्छ र नयाँ सेटअप बक्स दिनेछ तपाईँहरूलाई, नयाँ प्याकेज आइहाल्छ तपाईँहरूको, 2 टिभी भइहाल्छ। मेरो एउटा टिभी मात्र युजमा छ, 2 टिभीको प्याकेज छ तर। त्यसपछि यहाँ प्रमोसनल ब्यानर रहेको छ कि अल्ट्रा फाइभको प्रमोसन गरिरहेको छ भाइनेटबाट, 200 एमबिपिएसको इन्टरनेट 999 रुपियाँमा मात्र दिन्छ त्यो भनेको छ र 150 रुपियाँ भाया टिभीको लाग्छ, त्यो कुरा रहेको छ। त्यो सबै भ्याटहरू केही जोडेको छैन र सालवाला प्याकेजलाई तपाईँहरूलाई डिभाइड गरिदिएर 12 डिभाइड गरेर तपाईँहरूलाई यहाँ बताएको छ। यस्तै तपाईँहरूले एडभर्टिजमेन्ट हेर्न सक्नुहुन्छ, उहाँहरूले एडभर्टिजमेन्ट गर्नुहुन्छ भाइनेट अथवा कुनै कम्पनी, त्यहाँ सालको प्याकेज बताउँछ र त्यसलाई 12 डिभाइड गरिदिन्छ, त्यो पनि भ्याट नजोडेर। त्यसले गर्दा धेरै कम यहाँ हेराउँछ एमाउन्ट, तर हामीलाई मिनिमम 1400 रुपियाँ परिहाल्छ 1 महिनाको प्याकेजमा यदि सालभरको प्याकेज लिए पनि।
1300-1400 परिनी हाल्छ मिनिमम। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ सर्भिस एस्योर 24/7 यहाँ रहेको छ, यसमा क्लिक गर्नुहुन्छ भने यहाँ आफ्नो वेबसाइटमा लग्ने छ सायद यसले। हेर्न सक्नुहुन्छ सर्भिस एस्योरेन्समा क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ वेबसाइटमा आइसक्यो। यस्तै छ, यदि 24 घन्टाभन्दा बढी तपाईँहरूको इन्टरनेट डिस्टर्ब रहन्छ भने तपाईँहरूलाई एक्स्ट्रा डेज यहाँ थपिदिन्छ, मतलब प्याकेज एक्सपायर हुनुभन्दा एक दिन थपिदिन्छ, तपाईँहरूले एक दिन एक्स्ट्रा इन्टरनेट युज गर्न सक्नुहुन्छ किनकि तपाईँहरूले इन्टरनेटको प्रब्लम फेस गर्नुभएछ 24 आवर्समा। त्यस्तो कुरा रहेको छ। र तपाईँले हेर्न सक्नुहुन्छ वाच भाया टिभीमा क्लिक गर्नुहुन्छ भने प्ले स्टोरमा लग्ने छ र भाया टिभी एप तपाईँहरूलाई डाउनलोड गर्न बताउँछ र मैले अलरेडी डाउनलोड गरिसकेको छु। र साथीहरू यो कुराहरू रहेको छ होम सेक्सनमा, होम सेक्सनमा यति कुराहरू दिएको थियो यसमा। अब कुरा गर्नेछौँ हामी सेटिङमा गएर, राउटर सेटिङमा यहाँ हेर्नुहोस् राउटर सेटिङमा मैले क्लिक गरेँ र यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ राउटर सेटिङ कनेक्टेड डिभाइस र ब्ल्याकलिस्ट डिभाइस यहाँ बताएको छ, यति सेटिङ युज गर्न मिल्छ। र यहाँ हाउ टु युज वाइफाई सेटिङमा क्लिक गर्नुहुन्छ भने यो ज्ञानको कुराहरू यहाँ दिएको छ, पढ्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ ज्ञानको कुराहरू दिएको छ त्यो पढेर बुझ्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले हेर्न सक्नुहुन्छ राउटरको स्टेटस हामीलाई मात्र बताउँछ कि अनलाइन छ कि अफलाइन छ, अनि यो डिबिएम पावर बताउँछ कि कति अप्टिकल पावर रहेको छ, फाइन छ हाम्रो मतलब -19.55 राम्रै सिग्नल रहेको छ। र यहाँबाट तपाईँहरूले वाइफाईको 5G को पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ, यहाँबाट च्यानल पनि चेन्ज गर्न सक्नुहुन्छ, जुन कुराहरू वर्ल्डलिङको वाइफाईमा एभाइलेबल छैन, मतलब वर्ल्डलिङमा तपाईँहरूले च्यानल पनि चेन्ज गर्न मिल्दैन वाइफाईको, यदि जुन च्यानलमा फिक्स उहाँले गर्नुभएछ वर्ल्डलिङबाट त्यही च्यानलमा फिक्स रहन्छ त्यस्तै हो। तर भाइनेटमा हाम्रो यहाँ फिचर दिएको छ च्यानल चेन्ज गर्न सक्नुहुन्छ एपबाट। र यहाँबाट वाइफाईको नाम चेन्ज गर्न सक्नुहुन्छ, जे पनि राख्न सक्नुहुन्छ तपाईँहरूले वाइफाईको नाम। र यहाँबाट तपाईँहरूले चेन्ज पासवर्डमा क्लिक गरेर तपाईँहरूले पासवर्डलाई चेन्ज गर्न सक्नुहुन्छ। र अहिले भाइनेटको यहाँ हेर्न सक्नुहुन्छ, भाइनेटको पासवर्ड चेन्ज गरेर नयाँ फिचर दिइसकेको छ, मतलब तपाईँहरूले अब यस्तो पासवर्ड राख्न मिल्दैन, जस्तै ADMIN123 यस्तो पासवर्ड राख्न मिल्दैन, एउटा तपाईँहरूलाई के गर्नुपर्छ ठुलो अक्षर लेख्नुपर्छ, जस्तै म पासवर्डको फर्मेट बताइरहेको छु, जस्तै एन ठुलो NEPAL, त्यसपछि तपाईँहरूले नम्बर दिनुहोस् 1-2, त्यसपछि #@ यो स्पेसल क्यारेक्टर युज गर्नुहोस्, यति फर्मेटको हुनुपर्छ, मिनिमम एउटा ठुलो अक्षर एउटा नम्बर र एउटा स्पेसल क्यारेक्टर हुनुपर्छ पासवर्ड दिनको लागि एपबाट। यस्तो झन्झट रहेको छ यसमा, तर झन्झट नभन्नुहोस् यो राम्रै रहेको छ, एक किसिमले हाम्रो सेफ्टी फिचरले नै दिएको छ, यसलाई तपाईँहरूले वाइफाईको पासवर्ड अलिक सिक्योर राख्न मिल्छ। त्यसै तल 2.4 GHz को लागि दिएको छ, च्यानलहरू चेन्ज गर्न सक्नुहुन्छ यहाँबाट, यहाँबाट वाइफाईको नाम चेन्ज गर्न सक्नुहुन्छ, तलबाट पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। र यहाँ तल दिएको छ रिस्टार्ट राउटर, यसमा क्लिक गर्नुहुन्छ या यसलाई एस गरिदिनुहुन्छ भने राउटर रिबुट भइहाल्छ, रिस्टार्ट भइहाल्छ। त्यसपछि तपाईँहरूले कनेक्टेड डिभाइसमा क्लिक गरेर आफ्नो वाइफाईमा कतिवटा डिभाइसहरू कनेक्ट छ त्यो सबै कुराहरू यहाँबाट हेर्न मिल्छ। र यो तपाईँहरूले भाइनेट एप्लिकेसनलाई युज गर्न सक्नुहुन्छ, जहाँ पनि डाटा युज गरेर पनि अथवा तपाईँहरूले अरू वाइफाईमा कनेक्ट भएर पनि यो सेटिङहरू मिलाउन मिल्छ। हेर्न सक्नुहुन्छ साथीहरू यतिवटा डिभाइसहरू हाम्रो वाइफाईमा कनेक्ट भएको छ, यस्तै कुराहरू रहेको छ यहाँ कनेक्टेड डिभाइसमा। त्यसपछि साथीहरू ब्ल्याकलिस्ट डिभाइसको अप्सन दिएको छ र यो अप्सन अहिलेसम्म काम गरिरहेको छैन, यो एप्लिकेसन नयाँ अपडेट भएको लगभग 3-4 महिनाभन्दा बढी भयो तर अहिलेसम्म यो ब्ल्याकलिस्ट डिभाइस काम गरिरहेको छैन, त्यसलाई हामीले छाडिदिन्छौँ। जुन काम गरिरहेको छैन त्यसलाई नगर्ने, जुन काम गरिरहेको छ त्यसलाई हामीले युज गर्ने। म्याकेडेस लगाउनको लागि तपाईँले सिम्पल राउटर पेज खोल्नुहोस् र त्यहाँबाट सेटिङहरू गर्नुहोस्। त्यसपछि यहाँ बिलिङको कुरा रहेको छ, बिलिङमा क्लिक गर्नुहुन्छ भने यहाँबाट हेर्न सक्छ कति बिल तपाईँहरूले पैसा तिर्नुभएको छ त्यो कुराहरू यहाँ बताएको छ। साथीहरू यहाँ च्याटको अप्सन दिएको छ, यसमा क्लिक गर्नुहुन्छ भने तपाईँहरूले मेसेन्जरमा तपाईँहरूलाई यसले रिफर गर्नेछ र भाइनेट कम्युनिकेसनसँग मेसेन्जरमा च्याट गर्ने अप्सन दिन्छ, यो हामीलाई अहिले काम छैन। त्यसपछि सपोर्टको कुरा यहाँ बिचमा रहेको छ, हेर्न सक्छ सपोर्टको अप्सन बिचमा दिएको छ, हेडफोनको साइन छ र रेड कलरको यो ब्याकग्राउन्ड रहेको छ, यसमा क्लिक गर्नुहुन्छ भने यहाँबाट अब तपाईँहरूले टिकट क्रिएट गर्न सक्छ, माथि कल सपोर्ट छ यसमा क्लिक गरेर तपाईँले यो नम्बरहरूमा कल गरेर भाइनेटबाट कुनै प्रब्लम छ भने वाइफाईमा भने त्यो सल्भ गराउन सक्नुहुन्छ। र यहाँबाट क्रिएट टिकटमा क्लिक गरेर कुनै समस्या छ तपाईँहरूको वाइफाईमा भने यहाँबाट टिकट क्रिएट गर्न सक्छ, जस्तै हेर्न सक्छ यहाँ वाइफाईमा केही प्रब्लम छ भने त्यो तपाईँहरूले लेखेर सब्मिट गर्न सक्छ, 5G वाइफाई इज नट कनेक्टिङ, जस्तै कुनै प्रब्लम छ त्यो तपाईँहरूले यहाँबाट सब्मिट गर्न सक्नुहुन्छ। र यहाँबाट भाया टिभीको प्रब्लमलाई तपाईँहरूले रजिस्टर गर्न सक्नुहुन्छ कि यो टिभीमा प्रब्लम आइसकेको छ, यसै यसो भइरहेछ, यहाँबाट तपाईँहरूले सब्मिट गर्न सक्नुहुन्छ, त्यही कुरा यहाँ रहेको छ। र साथीहरू मैले तपाईँलाई सबै थोक बताइदिएँ कि कस्तो छ भाइनेट एप्लिकेसन, र यहाँ एउटा कुरा छुटिसकेको छ, चेक योर कनेक्सन स्टेटस, यसमा क्लिक गर्नुहोस् र यहाँबाट तपाईँले स्क्यानिङ गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ हाम्रो यो चेकिङ गरिरहेको छ एकाउन्ट स्टेटस, डिभाइस स्टेटस र अप्टिकल पावर र नेटवर्क इन्सिडेन्स, मतलब सबै थोक चेक गरिरहेको छ कि के कस्तो छ, फाइन छ कि छैन त्यो हेर्न सक्छ। यहाँ बताएको छ टेस्ट कम्प्लिट, इन्टरनेट स्टेटस एक्टिभ, डिभाइस स्टेटस अनलाइन, अनि अप्टिकल पावर फाइन भनिरहेको छ, त्यसपछि नो नेटवर्क इन्सिडेन्स भनेको छ। यदि तपाईँलाई टिकट क्रिएट गर्नुहुन्छ भने यहाँबाट यस गर्न सक्छ अथवा नो गरिदिनुहोस् र ब्याक आइहाल्नुहुनेछ। र हामीले क्लोज गरेको टिकटहरू यहाँबाट हेर्न मिल्छ, हेर्न सक्छ मैले यति टिकटहरू क्रिएट गरेको छु प्रब्लम आएको बेलामा, त्यही कुराहरू यहाँ रहेको छ।
अब मैले तपाईहरुलाई यहाँ होममा गएर एउटा अर्कै सेटिङहरु बताइरहेको छु। हेर्न सक्नुहुन्छ माथि थ्री लाइन रहेको छ, यसमा क्लिक गर्नुस् र यसमा क्लिक गरेपछि धेरै अप्सनहरु अझै आएको छ। यहाँ यहाँ हेर्न सक्नुहुन्छ एप सेटिङमा क्लिक गरेर तपाईहरुले एप मतलब कति कुन मोबाइलमा तपाईहरुको एपहरु लगइन छ त्यो यहाँबाट हेर्न मिल्छ। त्यसपछि कन्ट्याक्ट असको अप्सन छ, कन्ट्याक्ट असमा तपाईहरुलाई यसले आफ्नो कन्ट्याक्ट नम्बरहरू दिन्छ, भाइनेटबाट हेर्न सक्नुहुन्छ। यो यो सेन्टर रहेको छ, यहाँ यति नम्बरमा कल गर्न सक्नुहुन्छ, त्यो कुराहरू यहाँ बताएको छ। यसलाई ब्याक आइहाल्छौँ हामी। त्यसपछि म्यानेज एकाउन्टको अप्सन रहेको छ, यसमा क्लिक गर्नुहुन्छ भने यहाँबाट तपाईँहरूले म्यानेज गर्न सक्नुहुन्छ। अथवा तपाईँहरूसँग भाइनेटको दुई तिनवटा कनेक्सन छ भने यहाँबाट एड एकाउन्ट गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ कस्टमर आइडी दिएर यहाँबाट दुइटै एकाउन्टलाई तपाईँहरूले एउटै एप्लिकेसनबाट म्यानेज गर्न सक्नुहुन्छ। जस्तै हेर्न सक्नुहुन्छ एउटा मेरो काठमाडौँको कनेक्सन रहेको छ, त्यो पनि यसमा लगइन गरेको छु, र एउटा हाम्रो यहाँ जनकपुरको कनेक्सन छ, त्यो पनि यहाँ एक्टिभेट गरेको छु। त्यो सबै स्विच गर्न मिल्छ यहाँबाट, दुइटै एउटै एप्लिकेसनबाट युज गर्न मिल्छ। त्यस्तै माई पर्सनल डिटेलहरू रहेको छ, यसमा क्लिक गर्नुहुन्छ भने तपाईँको इमेल नम्बर मोबाइल नम्बरहरू रहेको हुन्छ, र तपाईँहरूले यदि मोबाइल नम्बर चेन्ज गर्न चाहनुहुन्छ, इमेल एड्रेस चेन्ज गर्न चाहनुहुन्छ भने यहाँ एडिटमा क्लिक गर्नुहोस् र यहाँबाट तपाईँहरूले नयाँ नम्बर दिनुहोस् र सेभ चेन्ज गर्न सक्नुहुन्छ। ओटिपी कोड आउँछ मेन नम्बरमा एकचोटिको लागि। त्यसपछि राउटर सेटिङमा क्लिक गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ राउटरको कुराहरू रहेको छ, जुन कुरा हामीले होम ट्याबमा पनि पाएको थियौँ। त्यसपछि आवर प्याकेजमा क्लिक गरेर तपाईँहरूले प्याकेजहरू बुझ्न सक्नुहुन्छ, कति रेटको रहेको छ कति प्याकेज। त्यसपछि टिभी सब्सक्रिप्सन रहेको छ, बिलिङको कुरा छ, सपोर्टको कुरा छ। त्यसपछि रेफर अर्नको कुरा छ, त्यो पनि मैले तपाईँहरूलाई पहिला नै बताइदिएँ। युजेज ग्राफ रहेको छ, युजेज ग्राफ पनि मैले तपाईँलाई बताएको थिएँ कि कति युज गर्नुभएछ डाटा तपाईँहरूले, त्यो यहाँबाट चेक गर्न मिल्छ, त्यो कुरा रहेको छ। त्यसपछि लास्टमा रहेको छ टर्म्स एन्ड कन्डिसन, यसमा क्लिक गरेर टर्म्स एन्ड कन्डिसनहरू पढ्न सक्नुहुन्छ, र फेयर युजेज पोलिसीको बारेमा यहाँ दिएको छ कुराहरू हेर्न सक्नुहुन्छ। यहाँ पनि केही बताएको छैन कि कति जिबीमा कति लिमिट छ, मात्र यो बताएको छ कि तपाईँहरूलाई यस्तो एपिपी लाग्छ भनेको मतलब तपाईँहरूले 60% युज गर्नुहुन्छ आफ्नो कोटा भने तपाईँहरूको स्पिड अलिक स्लो हुन्छ, त्यसपछि 30%मा अझै स्लो, त्यो कुराहरू यहाँ बताएको छ। त्यसपछि लगआउटको अप्सन लास्टमा रहेको छ, तपाईँहरूले यहाँबाट लगआउट पनि गर्न सक्नुहुन्छ, लगइन पनि गर्न सक्नुहुन्छ। यतिकै कुरा रहेको छ भाइनेट एप्लिकेसनमा। मैले तपाईँलाई सम्पूर्ण जानकारी दिइसकेँ कि कसरी तपाईँहरूले भाइनेट एपलाई युज गर्न सक्नुहुन्छ र के सेटिङहरू यहाँ रहेको छ भाइनेट एपमा। र तपाईँहरूले यदि नयाँ हुनुहुन्छ भने मेरो यो नयाँ च्यानललाई सब्सक्राइब गरेर मलाई सहयोग गरिदिनु होला, र च्यानलमा अझै भिडियोहरू कुनै चाहियो त्यो कमेन्ट गर्न सक्नुहुन्छ। अथवा तपाईँहरूले अबाउट सेक्सनमा गएर तपाईँहरूले मेरो टेलिग्राम अथवा फेसबुकमा क्लिक गरेर तपाईँहरूले मेसेज गर्नुहोला कि यो भिडियो चाहियो दाइ, तपाईँहरूले यो भिडियो बनाइदिनु, त्यो भिडियोको लागि मैले प्रयास गर्नेछु, सक्दो बनाइदिनेछु तपाईँहरूको लागि। यति भन्दै आजको भिडियोबाट म बिदा लिन्छु। भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। जय नेपाल।